कालेबुङको अग्रणी सामाजिक संगठन मनी ट्रस्टले आफ्नो पूर्व घोषित कार्यक्रम अनुसार दुई दिवसीय मेगा हेल्थ क्याम्प आजबाट कालेबुङ गर्ल्स स्कुलको सेन्टेनेरी हलमा आरम्भ गरेको छ। हैदराबादबाट सुपर स्पेसलिटी हस्पिटलहरूलाई संलग्न गराएर आयोजित यस दुई दिवसीय शिविरको पहिलो दिन कालेबुङ लगायत कालेबुङ बाहिरबाट पनि धेरै रोगीहरू आएर स्वास्थ्य जाँच गराएका छन्। शिविरमा हैदराबादबाट सहभागी हुने प्रमुख स्वास्थ्य संस्थानहरूमा नेसनल इन्स्टिच्युट अफ गेस्ट्रोलोजी, ओमेगा हस्पिटल, रेनबो चिल्ड्रेन्स हार्ट इन्स्टिच्युट, मेडिकभर हस्पिटल, स्टार हस्पिटल जस्ता ठुला अस्पतालका चिकित्सकहरूले आफ्नो सेवा प्रदान गरिरहेका छन् भने अर्कोतिर कालेबुङको स्माइल डेन्टल केयर अनि एमआरआई युनिट चलाउने एसक्याक ग्रुपको सञ्जीवनी मल्टी स्पेसलिटी हस्पिटलले पनि आफ्नो सेवा प्रदान गरिरहेका छन्। उल्लेखनीय छ, मनी ट्रस्टले आफ्नो स्वास्थ्य नै धन अभियान अन्तर्गत आयोजित गरेको उक्त मेगा हेल्थ क्याम्प सम्भवतः कालेबुङमा सर्वप्रथम आयोजित गरिएको विराट स्वास्थ्य शिविर हो। शिविरको पहिलो दिन टाढा नजिक विभिन्न ठाउँहरूबाट धेरै सङ्ख्यामा रोगीहरू आएर अवसरको फाइदा उठाएका छन् भने शिविर भोलि 22 सेप्टेम्बरको दिन पनि चल्नेछ भने शिविरबाट सबैले लाभ उठाउन ट्रस्टका निर्देशक सुभाषमणि सिंहले आह्वान गरेका छन्। ट्रस्टले जस्तो नेसनल इन्स्टिच्युट अफ गेस्ट्रोलोजी छ, यो यसले यो चाहिँ यहाँ जति जो चाहिँ डक्टर्सहरू आउनु भएको छ त्यो चाहिँ गेस्ट्रोन्टोलोजिस्टहरू आउनु भएको छ, पेटको रोग सम्बन्धित विशेषज्ञहरू हुनुहुन्छ उहाँहरू। त्यसरी नै तपाईँको रेनबो चिल्ड्रेन हार्ट इन्स्टिच्युट पनि छ, त्यसमा नानीहरूको यो रोग माने जुन चाहिँ मुटुको रोग सम्बन्धित विशेषज्ञहरू छन्। त्यसरी नै तपाईँको यो मेडिकभर छ, त्यसमा अर्थोपेडिक्स र तपाईँको यो के अरे हार्टकै छ त्यहाँ पनि। अनि अर्को तपाईँको यो ओमेगा हस्पिटल उहाँ त्यहाँबाट क्यान्सरको स्पेसलिस्ट हुनुभएको छ, अङ्कोलोजिस्ट है। अनि त्यसरी नै कालिम्पोङको हालैमा दुईजना हाम्रो नयाँ डक्टर्सहरू छन् कालिम्पोङकै हुनुहुन्छ, उहाँहरूले पनि यहाँनिर अहिले स्माइल डेन्टल सेन्टर केयर भनेर एउटा त्यहाँ खोल्नुभएको छ र उहाँलाई पनि उहाँले पनि एउटा इच्छा जाहिर गरे कि क्याम्पमा उहाँले पनि भाग लिने र ट्रस्टले उहाँलाई पनि एउटा जग्गा हामीले यहाँ प्रोभाइड गरेको छ ताकि यो विशेष डेन्टल रिलेटेड प्रब्लम्सहरू किनभने धेरै छ हाम्रो यहाँ गाउँ बस्तीमा उहाँले पनि आज यहाँ राखेको छ। तर लगभग 6 हस्पिटल्स यो न्युरो एन्ड साइन्स न्युरो एन्ड स्पेन भन्ने पनि छ, न्युरोको पनि छ अनि स्पाइनल सर्जरी जुन चाहिँ अब मानिसहरूको त्यो नसाहरू चेपेर मानिसहरू हिँड्नु नसक्ने हुन्छ त्यसको सर्जरीको पनि विशेषज्ञहरू आज यहाँ धेरै पेसेन्टहरू आज आइरहेको छ, उहाँले त्यो डक्टरहरूबाट परामर्श गर्नुहुँदैछ र अब आज यहाँ जति पनि पेसेन्टहरू आउँछ ट्रस्टको 4 कार्यक्रम त छँदै नै छ स्वास्थ्यमा र यदि कोही पेसेन्ट्सहरू बाहिर जानु छ या कुनै मेजर सर्जरीहरू गर्नु छ भने ट्रस्टले आफ्नो जुन चाहिँ प्रोग्राम्सहरू छ त्यो मार्फत उहाँलाई गाइड पनि गर्नेछ। अनि स्पेसली हामीले चाहिँ के गर्दैछ भने अहिले चाहिँ गभर्मेन्टको हेल्थ स्किम्सहरू छ त्यो चाहिँ हामीले विशेष मानिसहरूमा एउटा जागरुक फलाउने हामीले एउटा मुहिम पनि चलाइरहेको छौँ, किनभने आजको तारिकमा चाहिँ के हुँदैछ भनेदेखि लिएर मानिसहरू आफ्नै पैसाले गएर ट्रिटमेन्ट गर्दैछ, अब जब बाहिर जान्छ त पैसा जे जति हुन्छ सकिहाल्छ त्यहाँदेखि समाजलाई भन्ने गर्छ, त्यहाँदेखि जुन चाहिँ हेल्थ स्किम्सहरूमा जुन चाहिँ गभर्मेन्टले एउटा फन्ड दिने व्यवस्था छ त्यो चाहिँ एकदमै ढिलो एप्लाई गर्ने गर्छ मानिसहरू र त्यो कारणले गर्दा हालैमा मात्रै पनि एउटा पेसेन्टले त्यसरी नै फन्ड एप्लाई गरेको थियो, एकदमै ढिलो एप्लाई थियो पनि हामीले नै गाइड गरेर एप्लाई गर्नु लगाएको थियौँ र त्यो फन्ड आयो तर त्यति बेलासम्म उहाँको ट्रिटमेन्ट सकिसकेको थियो, किनभने अब त्यो जुन चाहिँ गभर्मेन्टले फन्ड जुन चाहिँ दिन्छ त्यो चाहिँ हस्पिटलमा दिन्छ, इन्डिभिजुअली त्यो पैसा दिँदैन र त्यसले गर्दाखेरि चाहिँ त्यो ढिलो एप्लाई गरेकोले गर्दा पैसा त आयो तर ट्रिटमेन्ट सकिसकेको थियो र 2.5 लाख रुपियाँमा केवल 12,000 रुपियाँ मात्रै उहाँले त्यसको ट्रिटमेन्टको फेसिलिटी एभाइल गर्नु सक्यो अनि बाँकी पैसा फेरि गभर्मेन्टकोमै फर्केर गयो। र त्यस्तो इन्सिडेन्टलाई एभोइड गर्नुको लागि चाहिँ हामीले अहिले विशेष गरिकन मानिसहरूलाई यो पनि जानकारी गराउँदैछौँ कि जुन चाहिँ तपाईँहरू ट्रिटमेन्ट गर्नु जानुहुन्छ अगर तपाईँको मेजर डिजिजहरू छ भनेदेखि लिएर तपाईँहरू चाहिँ सेन्ट्रल अनि स्टेट गभर्मेन्ट हेल्थ स्किम्सहरू एक्रिडेड हस्पिटलमा जानुपर्ने हुन्छ ताकि त्यहाँनिर तपाईँले पछि इनकेस त्यस्तै बेसी मेजर सर्जरिजहरू गर्नुपर्ने भयो मेजर ट्रिटमेन्ट जहाँ तपाईँलाई आर्थिक सहयोग चाहिन्छ गभर्मेन्टकोबाट भनेदेखि लिएर यो एक्रिडेड हस्पिटल हुनुपर्ने हुन्छ र हाम्रो मान्छे चाहिँ सुनेको भरोसामा कुदेर जान्छ र भरे गएर धेरै ट्रिटमेन्ट लामो समय गरेपछि जुन हस्पिटलमा ट्रिटमेन्ट गर्दछ त्यहाँनिर त्यो हस्पिटल गभर्मेन्ट एक्रिडेड पनि हुँदैन गर्दा उहाँले जुन चाहिँ हेल्थ स्किमबाट बेनिफिट पाउनु त्यो सकिरहेको छैन, धेरै त्यस्तो केसेसहरू छ र हामीले चाहिँ त्यो ट्रस्टले कि जुन चाहिँ एउटा हाम्रो
मेडिकल कन्सल्टेसन एन्ड रिफरल सर्भिस भनेर जुन चाहिँ प्रोग्राम छ हाम्रो, त्यो प्रोग्राममा चाहिँ हामीले यसरी मानिसहरूलाई जागरुक गर्ने काम गर्दैछौँ, ताकि बिमारी त छँदै नै छ, ठिक जग्गामा लाँदै नै छ, तर ट्रिटमेन्टको लागि अगर आर्थिक समस्या छ भने त्यसलाई कसरी सरकारबाट पाउने सहुलियतहरूबाट निवारण गर्ने, त्यो दिशातिर पनि हामी काम गरिरहेको छौँ। मनिटर्सको त्यो डायलिसिस एउटा युनिट बसाल्ने जुन कुरा थियो, त्यो कहाँ पुगेछ त्यो कुरा? यस्तो छ, हेर्नुहोस्, सरकारको धेरै धेरै यो ग्याजेट नोटिफिकेसन्सहरू निस्किरहेछ, नयाँ अध्यादेशहरू जारी गरिरहेछ, र विगतको दिनमा डायलिसिस सेन्टर सेटअप गर्नु लागि जुन चाहिँ सरकारले क्राइटेरियाहरू सेटअप गरेको थियो, त्यो आज फेरि एकदमै चेन्ज भएछ। अब यो त सायद अब किनभने अब डे बाई डे जुन चाहिँ गभर्मेन्टमा पनि अब देशलाई पनि अब युनाइटेड नेसन्सको कतिवटा पोलिसिजहरूले बाइन्ड गरेको हुन्छ है, र त्यसले गर्दा त्यो हेल्थ भन्ने कुरा धेरै फेरि अब एकदमै क्रुसियल सब्जेक्ट पनि भएको कारणले गर्दा धेरै गाइडलाइन्सहरूले गर्दाखेरि चाहिँ हामीले त्यो क्राइटेरियाजहरू चाहिँ अब जुन पहिला हाम्रो सोच थियो आजभन्दा 5 वर्ष अगाडि अब यसरी भइहाल्छ भने त्यसमा चाहिँ धेरैवटा कुरा, जस्तो अब आज तपाईँहरूलाई याद छ कलेजेसहरू धेरैको एउटा रिकग्नेसन अहिले पहिला ठिकै थियो, तर अहिले नयाँ अध्यादेश जारी भएपछि त्यो कलेजको रिकग्नेसनै आज छैन, नानीहरू प्रब्लम भएर चाहिँ होइन, त्यस्तो टाइपको गाइडलाइन्सले गर्दा चाहिँ हामीले अझ अलिकति ठुलो रूपमा इन्फ्रास्ट्रक्चरहरू तयार गरेर मात्रै त्यो चिजलाई हामीले हामीले लाइसेन्स पाउने रहेछ। त्यो कुराले गर्दाखेरि अहिले हामीले अब एउटा क्लिनिकल लाइसेन्स लिने त हाम्रो एउटा प्रोसेस चलिरहेको छ, र त्यो क्लिनिकल लाइसेन्सहरू हामीले पाइसकेपछि देन आफ्टर फेरि हामीले यो डायलिसिस गरेर लङ टर्म छ ट्रस्टको, किनभने ट्रस्टले आउँदो 1 या 2 दशकमा जुन चाहिँ हाम्रो ट्रस्टको कालिम्पोङलाई चाहिँ एउटा मेडिकल टुरिज्म हब बनाउने हाम्रो एउटा जुन चाहिँ एउटा भिजन छ, त्यो भिजनको लागि त हाम्रो यहाँनिर मेडिकल कलेज खोल्ने प्लान छ, च्यारिटेबल हस्पिटल खोल्ने प्लान छ, त्यसले गर्दाखेरि अब त्यो प्रक्रियामा छ। अब ट्रस्टको फेरि केवल एउटा मात्रै काज यो पोलिसिसको कुरा गर्दाखेरि जहिले पनि हामी विशेष गरी लोकल अथोरिटी जहाँ छ, जहिले पनि हामी देख्छौँ बितेको अब स्टेट युनिभर्सिटीको कुरा आउँछ, सेन्ट्रल युनिभर्सिटीको कुरा आउँछ, तर एउटा मल्टी माने सुपर स्पेसियलिटी एउटा हस्पिटल अथवा च्यारिटेबल हस्पिटल, यस्तो दिशामा कहीँ न कहीँ हाम्रो लोकल अथोरिटीहरूको ध्यान सेकेन्डरी भइरहेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? हेर्नुहोस्, अब यो अरूको विषयहरूमा मैले यसरी कमेन्ट गर्नु मिल्दैन, तर नेचुरली गभर्मेन्टले चाह्यो भनेदेखि लिएर यो कालिम्पोङ विशेष गरिकन, अरू त म भन्दिनँ, जुन कालिम्पोङको एउटा क्लाइमेट छ है, अनि यहाँनिर फेरि अगर कुनै इन्फ्रास्ट्रक्चर गर्छु भन्दाखेरि यहाँनिर पोसिबल पनि छ, किनभने यहाँ जग्गा ट्रान्सफरेबल छ, जस्तो दार्जिलिङमा अब टी गार्डन एरिया ट्रान्सफर हुँदैन होइन, यहाँ पोसिबल छ, र त्यो प्रस्पेक्टतिर सायद डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनहरू काम पनि गरिरहेको नै छ, जहाँसम्म मेरोमा रिपोर्ट छ, किनभने अधिकारीहरूसँग म उहाँहरूसँग मिटिङमा बसि नै रहेको छु, यहाँ यो हेल्थ रिलेटेडै त एउटा तपाईँको रिक्रिएसन सेन्टर यहाँ नोकडाँडामा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट पहल भइरहेछ है, अनि सायद आउँदो दिन त्यो दिशातिर काम भइ नै रहेको छ, सायद अब ठुलो हिसाबले हो तर सानो रूपले भइरहेको छ, अनि धेरै धेरै अब यहाँ स्पेसलिस्टहरू पनि अहिले कालिम्पोङमा एभाइलेबल छैन भन्न सकिँदैन सकिँदैन, तर अब हामीले आफ्नो जुन हिसाबले जस्तै एउटा भिजन राखेछौँ कालिम्पोङलाई एउटा मेडिकल टुरिज्म हब बनाउने, किनभने अब कालिम्पोङ चाहिँ दार्जिलिङ सिक्किम एकदमै बिचमा छ हामी, र अब कालिम्पोङ त अब टुरिज्ममा त्यति यसलाई हामीले हाइलाइट गर्नु सकेनौँ, अब पहिला हामी दार्जिलिङकै जिल्लाबाट हामी अहिले नयाँ जिल्ला भएको छ, र अहिले यसलाई वाइ नट मेडिकल टुरिज्म किन, आज धेरै यो नयाँ ट्रेन्ड सुरु भइसकेको छ विश्वमा नै, त्यो दिशातिर हामीले काम गर्दैछौँ, चाहे तपाईँलाई टाइम लाग्ला तर असम्भव छैन, सम्भव छ। यो शिविरको बारेमा कसरी थाहा पाउनु भयो? शिविरको बारेमा हामीले एकजना हाम्रो साथी थियो, उसले कसरी चाल पाउनु भयो र हामीलाई भन्नुभयो हो, त्यहाँदेखि हामी हिजो अस्तिदेखि सल्लाह गरेर चाहिँ यहाँ आज आएको। के तकलिफ चाहिँ के छ तपाईँलाई? तकलिफ मेरो अस्ति त्यो घाउ जस्तो सानो भएको थियो, त्यो चाहिँ अहिले घाउ त जाती भयो र पनि भित्रभित्र बिस्तार बिस्तार कता कता दुखेको जस्तो हुन्छ, त्यही देखाउँ भनेर चाहिँ। शिविरबाट के आशा छ तपाईँको तकलिफ ठिक हुन्छ भन्ने आशा छ? आशा छ। यो काम गरेर यत्रो ठुलो मेगा हेल्थ शिविर लगाएर अनि कस्तो लाग्छ तपाईँ, यो शिविर लाउनु राम्रो हो के कस्तो? धेरै राम्रो हो, यो टाढो टाढोबाट पनि आउनु भएको रहेछ, कतिजना पुरा बिमारीहरू भएर आज चाहिँ यहाँ चाहिँ जाति हुन्छु भन्ने हिसाबले आउनु भएको रहेछ कति चाहिँ। के नाम पर्यो तपाईँ? कमल प्रधान। कमल प्रधान, हजुर। समस्या के छ तपाईँको? मेरो ग्यास्ट्रोको अलिकति प्रब्लम छ। ग्यास्ट्रो? यो हेल्थको यो क्याम्पको बारेमा कसरी चाल पाउनु भयो? यो एडभर्टाइजमेन्ट गर्नुभएको थियो तपाईँहरूले हो, हामीले वाट्सएपबाट चाल पाएको। तपाईँलाई कतिको होपफुल छ, कुन डक्टर देखाउनु आउनु भयो? हामी ग्यास्ट्रोको देखाउँदैछौँ हो।
अब कस्तो हुन्छ त्यो देखाएर मात्र थाहा हुन्छ। यो खालको एउटा मेगा एउटा हेल्थ क्याम्प राखिरहेछ है, यो क्याम्प राखेर राख्नुको एउटा इम्पोर्टेन्स के भन्नु? एकदमै राम्रो लाग्यो, विशेष त अब टाढो हामी टाढो टाढो जानु सक्दैनौँ पैसा खर्च गरेर, उहाँहरू सबै हैदराबादबाट ग्यास्ट्रोलोजिस्टहरू आउनु भएको छ र उहाँहरूले यहाँ ट्रिटमेन्ट गर्दैछ र एकदमै राम्रो लाग्यो। हड्डी दुख्छ, नसाहरू। शिविरको बारेमा, यो क्याम्पको बारेमा कसरी चाल पाउनु भयो तपाईँले? गाउँमा छ नि मेम्बरहरू छ है, तपाईँलाई आशा छ त तपाईँलाई आशा छ यो शिविरमा अब तपाईँको तकलिफ अलिक ठिक हुन्छ भन्ने? अब आशा भएर त आएको सर। हाँ, मैं हिंदोल विश्वास हूँ, मैं संजीवनी हॉस्पिटल से बिलोंग करता हूँ सर। सर हमारा यूनिट है कलिम्पोंग डिस्ट्रिक्ट हॉस्पिटल में, जहाँ पे हम डिजिटल एक्सरे, सिटी स्कैन, एमआरआई हम कर रहे हैं सर, और हम ये वेस्ट बंगाल गवर्नमेंट की तरफ से पीपीपी मॉडल में यहाँ पे हम सर्विस प्रोवाइड कर रहे हैं। यहाँ की मतलब जो भी पेशेंट सर हमारे हॉस्पिटल में आएगा, और डॉक्टर चाहे वो न्यूरो सर्जन हो या ऑर्थोपेडिशियन हो या कोई भी फिजिशियन अदर फिजिशियन हो, वो अगर पर्ची लिखता है पेशेंट के लिए, और वो पेशेंट सर अगर वो पर्ची लेके हमारे यूनिट पे आता है फॉर सिटी स्कैन, फॉर एमआरआई और फॉर डिजिटल एक्सरे, वो एकदम बिल्कुल फ्री ऑफ कॉस्ट हो जाता है। उसके लिए पेशेंट का कोई भी पैसा नहीं देना होता है सर। मान लीजिए फॉर एग्जाम्पल अगर एक पेशेंट बाहर में सिटी स्कैन के लिए जाता है या एमआरआई के लिए जाता है, डिपेंडिंग ऑन द टेस्ट, उस पेशेंट को सर 2.5 से 5 हज़ार तक भी खर्चा करना होता है अगर प्राइवेट सेंटर में जाता है तो। हमारे यहाँ इसके लिए कोई भी पैसा पेशेंट को देना नहीं होता सर, एकदम फ्री ऑफ कॉस्ट में होता है। एक गुनासो, एक मैंने कंप्लेन आ रहा है कि रिपोर्ट एकदम मैंने देरी से मिलता है सर। ये पहले इशू था रिपोर्ट, क्योंकि हमारा जो भी टेस्ट सर यहाँ पे होता था तो उसका इमेजिंग जो निकलता था वो हम कलकत्ता में भेजते थे और वो रिपोर्ट होके आता था। लेकिन जब हमारा पेशेंट बोल रहा है कि उसको मिलने को थोड़ा सा देरी हो रहा है, तो अभी हमने क्या किया सर, हमने यहाँ पे हमारा यूनिट पे ऑनलाइन फैसिलिटी चालू कर दिया। मान लीजिए कोई भी पेशेंट अगर करता है तो सुबह करने से शाम को ही उसको ऑनलाइन में रिपोर्ट आ जाता है, या नॉर्मल हो ए अर्जेंट का कोई का किसी का अगर नॉर्मल हो तो अगले दिन उसको एकदम रिपोर्ट। तो आपने जो बोला कि एक इशू था पहले रिपोर्ट को लेके, तो अभी एकदम बिल्कुल रिपोर्ट का डिलेड लेके कोई भी इशू नहीं है सर। और दूसरा चीज़ मैं आपको और एक बोलना चाहता हूँ सर, हमारे जो भी पेशेंट कालिम्पोंग से बिलोंग करता है, अगर उसको सीटी कराना है या एमआरआई कराना है, हालांकि यहाँ पे सीटी, एमआरआई या डिजिटल एक्सरे कुछ भी फैसिलिटीज़ यहाँ नहीं है, तो उनको 2.5 घंटा 5 घंटा सफ़र करके सर सिलीगुड़ी में जाना होता है, और फिर बहुत ज़्यादा पैसा खर्चा करके उसको टेस्ट कराना होता है, और साथ में एक जन को लेके भी जाना होता है। सो ये एकदम बहुत बड़ा खर्चा है सर। लेकिन अगर कालिम्पोंग में करवाता है तो उसके लिए इसका कोई भी पैसा उनको खर्चा करना नहीं होता है, और ये 5 घंटा का ट्रेवल भी नहीं होता है। तो मैं सर आपका चैनल के माध्यम से ये बोलना चाहता हूँ, जो हमारा फैसिलिटी ये कालिम्पोंग डिस्ट्रिक्ट हॉस्पिटल में है वो एकदम स्टेट ऑफ द आर्ट फैसिलिटीज़ है, वर्ल्ड क्लास मशीन्स है सर। तो यहाँ पे एकदम बेझिझक होके पेशेंट आए सर, सीटी करवाए, एमआरआई करवाए, डिजिटल एक्सरे करवाए, एकदम फ्री ऑफ कॉस्ट, 24/7 सर्विस है सर, 7 डेज ओपन रहता है एंड 365 डेज ओपन। राज्य पर्यटन मंत्री गौतम देवले भर्खरै मिरिकमा एनआरसी लागू भए दार्जिलिङ पहाड खाली हुनेछ भनिदिएको वक्तव्यको चौतर्फी निन्दा भइरहेको थियो। शनिबार कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा, विमल गुरुङ खेमाका नारी मोर्चा अनि युवा मोर्चाले मन्त्रीको बयानको निन्दा गर्दै जग्गा जग्गा पोस्टरिङ गर्यो। कालेबुङ डम्बर चौकमा गरेको पोस्टरिङ कार्यमा नारी मोर्चा जिल्ला संयोजिका ननिता गौतम, युवा मोर्चा संयोजक तोपदेन भुटिया लगायत नारी मोर्चा अनि युवा मोर्चाका निकै सङ्ख्यामा मानिसहरू भेला भएका थिए। यद्यपि पोस्टरिङ गरिएको केही घन्टा बित्दा नबित्दा ती पोस्टरहरू च्यातिएका थिए। शनिबार बिहान डम्बर चौकमा विमल गुरुङ खेमाका एक हुल कार्यकर्ता एवं समर्थकहरू जम्मा भएका थिए। उनीहरूमा नारी मोर्चा अनि युवा मोर्चाका कार्यकर्ताहरू सामेल रहेको बताइन्छ। केही क्षणमा नै उनीहरूले ब्राउन चार्ट पेपरमा लेखेका पोस्टरहरू डम्बर चौकको भित्तामा भटाभट टाँस्न थाले। पोस्टरिङमा मन्त्री गौतम देवले गोर्खाहरूलाई ड्राइभर आउट भनेको बताउँदै मन्त्रीलाई पहाडको चिहान खनेर हेर्ने सुझाव दिएको छ।
पहाडका चिहानहरूमा गोर्खाका पिता पुर्खाको हड्डी पाउनेछ भने उनीहरूको पुर्खाको चिहान कहाँ छ भने मन्त्रीलाई उल्टा प्रश्न गरिएको छ। पोस्टरिङमा मन्त्री गौतम देवले पहाडको किपटमा आएर पहाडवासीलाई नै विदेशी भनेर आउँला उठाएको ठहर गर्दै मन्त्रीको बयानलाई बहिष्कार गर्नुपर्ने अपिल गरिएको छ भने मन्त्री गौतम देव स्वयं बङ्गलादेशबाट काँडे तारबाट छिरेर आएको आरोप समेत लगाइएको छ। मोर्चा आजको दिनमा हाम्रो कार्यकारी अध्यक्ष श्रीमान लोपसाङ लामाज्यूको नेतृत्वमा हामी अगाडि बढिरहेको छौँ र साङ्गठनिक विषयमा भन्नुपर्दाखेरि हामीलाई थाहा छ केही नेताहरू मात्र अत्या लिएर यताउता गरेको हुन्, जनता सबै गोर्खाल्यान्डको पक्षमा छ, विमल गुरुङज्यूको पक्षमा छ, विमल गुरुङज्यूको इमान्दारिताको पक्षमा छ। त्यस कारणले गर्दाखेरि अब हामी ती छरिएर बसेको हाम्रो समर्थकहरूलाई हाम्रो कार्यकर्ताहरूलाई एकजुट बनाउने प्रयास गर्दैछौँ। तर त्यो एकजुटता चाहिँ आफ्नो जातको निम्ति हो, यहाँ कुनै केही अन्यथा कार्यक्रमको लागि होइन। र यसरी नै हामी शान्तिमय ढङ्गमा गणतन्त्रलाई सम्मान गर्दै, गान्धीवादीलाई सम्मान गर्दै हामी एकदमै शान्तिवादी ढङ्गमा हाम्रो कार्यक्रमहरू लिएर अगाडि बढ्नेछौँ। किन भन्दाखेरि विशेष गरेर हाम्रोमा अहिलेको दिनमा जति पनि बदमास गर्नेहरू छ ती सबै बाहिरिएर कसै टुमा कसै टिएमसीमा गएर पसिसकेछन्। त्यसले गर्दाखेरि नै आज त्यहाँ पनि कतिवटा कुराहरूको अशान्ति सृष्टिहरू हुँदै हामी देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि अब हामी एकदम पराकाष्ठ छौँ, परिष्कृत छौँ र हामी शान्तिमय ढङ्गमा अगाडि बढ्छौँ हाम्रो कार्यक्रमहरू लिएर। आज गोर्खा जनमुक्ति मोर्चा, विमल खेमा युवा मोर्चा र नारी मोर्चाको तर्फबाट हामीले विगत दिनमा मन्त्री महोदय श्रीमान गौतम देवले जुन कुरा उहाँले बोल्नुभएको छ त्यसको प्रतिवादमा आज हामीले हामी के हौँ, हामीलाई कसरी बाहिरको भन्ने आँट गर्यो भन्ने कुरालाई लिएर हामीले पोस्टरिङ गरिरहेका छौँ र हामीलाई एउटा मन्त्री भएर, बङ्गालको एउटा मन्त्री भएर आज यस्तो खालको सम्बोधनमा गोर्खाहरू बाहिरिन्छन् भन्ने सम्बोधनमा राख्दाखेरि हामीलाई दुःख लागेको छ। किनभने बार बार हामीलाई बङ्गालमा जहिले पनि हामीलाई विदेशी भन्ने लान्छना लगाउने क्रम जारी छ। त्यसरी नै धेरै कुराहरू हामीलाई थोपिँदैछ, त्यसरी नै भाषाहरू पनि थोपियो। तर हामी भन्छौँ गौतम देव एउटा पर्यटक मन्त्री भएर, बङ्गालको मन्त्री भएर उसलाई यो खालको वक्तव्य दिन सुहाउँदैन। बार बार हामीलाई होच्याउने अनि बार बार यहाँ आगो लगाउने काम मन्त्री महोदयले गर्दैछ र यसलाई चाहिँ हामी घोर भर्त्सना गर्छौँ नारी मोर्चा युवा मोर्चाको तर्फबाट। अनि तपाईँहरूको यो च्यानलबाट म के भन्न चाहन्छु भने आज हामीलाई यो कुराहरू जुन कुराहरू हामी माथि आएर लागि परेको छन् उनीहरू हामीलाई लान्छना लाउनमा अनि हामीलाई बाहिर खेद्ने कुराहरू पनि उहाँको मुखबाट निस्किँदैछ भने यसको कारण के हो त, यसको कारण यो पछाडि के छ भनेर हामीले सबै मान्छे सबै जनताले बुझ्नुपर्छ। यो पछाडिको वक्तव्य पछाडिको कारण के हो, हामीलाई बार बार हामीलाई विदेशी भन्ने लान्छना लगाउने कुरामाथि पोलिटिकल राजनीतिक कारणहरू हुनसक्छ। यो तपाईँ र मैले भित्र तहबाट बुझेको हुनपर्छ र यो चाहिँ एउटा के हो भनेदेखिलाई जबसम्म हामी एक हुँदैनौँ नि, जबसम्म हामी एक हुँदैनौँ यहाँनिर हामीलाई भिन्न भिन्न डिभाइड एन्ड रुल खेलेर हामीलाई विभिन्न जातमा बाँडेर भोट बनाएर हामीलाई भिन्दै पार्टी भिन्दै घरि यता टिएमसीमा लान्छ हाम्रै मान्छेहरू अनि हाम्रो दुई नम्बर भनेर हामीलाई गोर्खा जनमुक्ति मोर्चाको दुई खण्ड तयार पारेर हामीलाई भिन्दै छुट्याएर राज गर्ने जुन चाहिँ नीति छ त्यो नीतिलाई चाहिँ हामीले विरोध गर्नुपर्छ। अर्कोतिर पोस्टरिङ गरेको केही घन्टा पनि नबित्दै उक्त पोस्टरिङहरू अचानक अल्पिएका छन्। पोस्टरहरूलाई च्यातेर डल्लो पारी ट्याङ भुइँमा फ्याँकिएका छन्। पोस्टर कसले च्यातेको हो त्यसबारेमा अहिले कसैले भन्न सकेका छैनन्।
मदन मेरी गड चर्चमा कालेबुङ नगरपालिकाले ग्रीन सिटी मिसन अन्तर्गत सुन्दरीकरण गरिदिएकोमा आज चर्च पक्षले एउटा कार्यक्रम आयोजना गरेर नगर अध्यक्ष रवि प्रधानलाई आभार व्यक्त गर्दै सम्बर्धना जनायो। उक्त कार्यक्रममा चर्चका फादर माइकल लेप्चा, फादर जर्ज लेप्चा, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल लगायत बाउ झुण्ड, आमा झुण्ड अनि युथ झुण्डका प्रतिनिधिहरूको निकै सङ्ख्यामा उपस्थिति रहेको थियो। कार्यक्रम बीच कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई ग्रीन सिटी मिसन अन्तर्गत सुन्दरीकरण गरिदिएकोमा सम्बर्धना जनाइएको हो। आजको कार्यक्रम चाहिँ हाम्रो कृतज्ञताको कार्यक्रम हामीले सानोतिनो राखेको छौँ। यो चाहिँ के भनेदेखिको हाम्रो श्री रवि प्रधानज्यू कालिम्पोङको म्युनिसिपालिटीको चेयरम्यानलाई हामीले निम्त्याएको छौँ हाम्रो कृतज्ञता प्रकट गर्नको निम्ति। कारण उहाँले जुन चाहिँ हाम्रो कालिम्पोङमा ग्रिन सिटीको एउटा अभियान थियो, त्यस ग्रिन सिटीको अभियानको अन्तर्गत उहाँले हामीहरू यो चर्चलाई पनि गाभिदिनु भएकोमा उहाँलाई हामीहरू कृतज्ञता प्रकट गर्छौँ। हाम्रो यो जुन चाहिँ तपाईँले देखिरहनु भएको छ, यो टाइल्सहरू, यहाँ पुलहरू जो देखिरहनु भएको छ, यहाँ पर बेन्चीहरू देखिरहनु भएको छ, यो सबै थिएन त्यति बेला। हाम्रो यहाँनिर कालै कालो थियो, अलिक चिप्लो हुन्थ्यो, हिँड्नु साह्रो पर्थ्यो, नानी केटाकेटीहरू दुगोर्नु साह्रो पर्थ्यो, अनि पुलहरू पनि हाम्रो त्यति राम्रो राख्ने जग्गा थिएन। यो सबै चाहिँ उहाँले नै देख्नु भएर चाहिँ उहाँले यो प्रोजेक्ट चाहिँ हामीले गराइदिनु भएकोमा हामीहरू उहाँलाई चाहिँ कृतज्ञता प्रकट गर्न चाहन्छौँ। हाउस फर अल योजना अन्तर्गत पहिलो चरणमा बनिएका घरहरूमा लाभार्थीहरूलाई भटाभट गृह प्रवेश गराउने क्रममा शनिबार 6 नम्बर अनि 9 नम्बर वार्ड गरेर मोट 5 वटा नयाँ घरहरूमा यस्ता लाभार्थीहरूलाई गृह प्रवेश गराइएको छ। यस अन्तर्गत 6 नम्बर वार्डमा एकजना शुक्र गुरुङको घर उद्घाटन गरी उनलाई हस्तान्तरण गरिएको छ भने 9 नम्बर वार्डमा क्रमशः कर्णबहादुर छेत्री, तिलक बहादुर राई, किन्चुक छोडेन भुटिया अनि इन्द्र दर्जीलाई उनीहरूको नयाँ घर हस्तान्तरण गरिएका छन्। यी 5 वटा घर हस्तान्तरण कार्यक्रममा नगरपालिकाका चेयरम्यान रवि प्रधान लगायत उपाध्यक्ष भीम अग्रवाल, 6 नम्बर वार्डका पार्षदका निरुवा बराली लगायत अन्यहरूको उपस्थिति रहेको थियो। मेरो चाहिँ सुजाता गुरुङ हो, मेरो हस्बेन्डको नाम चाहिँ शुक्र गुरुङ, उहाँ चाहिँ अब बोल्नु सक्नुहुन्न, अहिले अपरेसन भएको छ होइन, अन्त अब यो घर चाहिँ उहाँको नाममा हो, त्यसले गर्दाखेरि चाहिँ म बोल्दैछु। अन्त अहिले अब हाम्रो चाहिँ पहिले चाहिँ घर माटोको थियो होइन, र भत्केको पानी आउँदाखेरि च्यादरहरू सुने भएको होइन, त्यस्तो थियो। अब अहिले चाहिँ अब यहाँ म्युनिसिपालिटीमा जो सर हुनुहुन्छ, सरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सरले गर्दाखेरि हामी यस्तो राम्रो स्टेजमा आइपुग्यौँ होइन। सर चाहिँ अब अहिलेको उयसमा चाहिँ सर चाहिँ अब एकदम राम्रो छ होइन, यसले गर्दाखेरि चाहिँ यस खालको अब यो भन्न चाहन्छु कि हामीलाई चाहिँ चेयरम्यान चाहिँ यस्तै चाहिन्छ, चेयरम्यान सर चाहिँ, किनभने अब हामी गरिब दुःखीले बनाउनु नसक्ने घर पनि हामीले बनाउन सक्यौँ, यो स्टेजमा आइसक्यौँ। हजुर, तपाईँ कतिको खुसी हुनुहुन्छ? हामी त एकदम खुसी छौँ, अब पहिलाको अब हामी त बनाउन सक्दिनँ जस्तो लाग्थ्यो होइन, अब सरको आर्डरले गर्दाखेरि हामी यो स्टेजमा आइपुग्यो, हामी बनाउन सक्यौँ, हामी अब अहिले बिल्डिङ बनियो हाम्रो। पेदुङ साक्योङ भेगको प्रताप प्राइमेरी स्कुल अनि स्कुल ग्राउन्डको स्थानीय सामाजिक सङ्गठन सेवा सङ्घले शनिबार व्यापक सरसफाई गर्यो। शनिबार सङ्घका 20 जना जति सदस्यहरूले स्कुल परिसर लगायत विशेष गरी स्कुल मैदानलाई फोकस गरेर फाँडफुट गरी सफा चट पारेका छन्। उल्लेखनीय कुरा के छ भने प्रताप प्राइमेरी स्कुल साक्योङ मिचुङ मुदुङ भेगको एउटा प्रमुख शिक्षा केन्द्र हो। वर्तमानमा करिब 50 जना विद्यार्थीहरूले पठन पाठन गरिरहेको यस स्कुलमा बितेको धेरै समयदेखि सार्वजनिक तवरले सरसफाई भएको थिएन। साथै स्कुलको खेल मैदान पनि छ जसको उचित रखरखाव अनि सरसफाई भएको छैन। यसैलाई ध्यानमा राख्दै स्थानीय सामाजिक सङ्गठन सेवा सङ्घ अघि आएर शनिबार यसरी व्यापक सरसफाई गरिएको सङ्गठनका सभापति सामुएल लेप्चा अनि सचिव कमल राईले बताएका छन्।
हाम्रो समाजको नाम चाहिँ सेवा छ है हजुर हाम्रो सफाई गर्नेको उद्देश्य चाहिँ के छ भने अब यो ग्राउन्ड धेरै वर्षदेखि यसरी लथालिङ्ग बसिरहेको छ हजुर हजुर स्कुलले पनि सफा गर्न नसकिरहेको खण्डमा हामीले देख्यौँ है यसलाई हामीले असल ढङ्गमा युज गर्यौँ भने हाम्रो नानीहरू चाहिँ भोलिको दिनमा राम्रो हुन्छ साथैसाथ स्कुलको नानीहरूको पनि धेरै सुविधालाई विचार गरेर है हाम्रो सेवा सङ्घ समाजद्वारा एउटा मिटिङ निर्णय गरेर हामी आज सफा गर्ने निर्णय गरेर सफा गर्यौँ तपाईँहरूको समाजमा कति परिवार हुनुहुन्छ हाम्रो समाजमा मोटामोटी 30-35 परिवारसम्म अहिले फिलहाल चलिरहेको छ है भविष्यमा यो बढ्दै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ है यसरी नै हाम्रो यो सोसियल कार्यलाई चाहिँ हामी अगाडि बढाएर लाने आज कतिजना आएको छ तपाईँ आज हाम्रो मोटामोटी घरबाट एकजना गर्दाखेरि 30-35 भित्रमा चाहिँ छ हजुर अनि आज विशेष गरी कुन स्कुलमा तपाईँहरूले साफसफाई गर्नुहुन्छ आज प्रताप प्राइमेरी स्कुल जुन चाहिँ हाम्रो लोवर मेन्सुकी एउटा मात्रै सरकारको एसेट भन्ने है हाम्रो गाउँलेको एसेट भन्ने जे भन्यो भने पनि डेभलपको क्षेत्रलाई हेऱ्यौँ भने पनि यही एउटा प्रताप स्कुल देख्छौँ र प्रताप स्कुलको यस्तो अवस्था देख्दा चाहिँ अब हामी शिक्षित वर्गहरू अगाडि आएन भने त अरू आउने कुरा देखिएन है त्यसै कारण चाहिँ हामी स्कुललाई प्रताप स्कुललाई बेस गरेर हामी सरसफाइ गर्यौँ किन फोकस गरेको भने हामीले यहाँनिर अब धेरै अब अलिकति यस्तो कन्डिसन छ कि स्कुलमा प्रायः यहाँनिर अब सफसफाइ छैन सबै यो पुरा झारहरू पलाइरहेको छ हाम्रो यो मेन उद्देश्य चाहिँ ग्राउन्ड सफा गर्नु के छ भने चाहिँ हाम्रो उद्देश्य चाहिँ यहाँनिर एउटा फुटबल म्याच एउटा इन्टर एरिया फुटबल म्याच राखेर हाम्रो गाउँको भाइहरूलाई यसो मौका दिउँ कस्तो के खेल्छ भनेर हाम्रो उद्देश्य चाहिँ यही छ कि यो ग्राउन्ड सफा गरेर हामी एउटा म्याचहरू कार्यक्रमहरू गरौँ भनेर चाहिँ त्यसको लागि हामी यो सफा गर्यौँ राज्य स्तरीय स्कुल खेलकुदमा भाग लिन कालेबुङबाट अहिले विभिन्न खेलका स्कुले खेलाडीहरू भटाभट राज्य स्तरीय खेलकुदमा भाग लिन प्रस्थान गरिरहेको बीच शनिबार ब्याडमिन्टन अनि ताइक्वान्डो गर्ल्स खेलाडीहरूलाई ट्र्याक सुट प्रदान गरियो ट्र्याक सुट कालेबुङ जिल्ला स्कुल खेलकुद परिषदका महासचिव सेन्डुप लामाको बाहुलीबाट प्रदान गरिएको छ शनिबार कालेबुङ महकुमा लाइब्रेरी हलमा आयोजित एक कार्यक्रममा महासचिव सेन्डुप लामा लगायत कोचहरू टासी शेर्पा पासाङ भुटिया अशोक प्रसाद पनि उपस्थित थिए उल्लेखनीय छ उक्त ट्र्याक सुटहरू गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष विदुर राईले प्रायोजना गरेका हुन् यस ट्र्याक सुट वितरण कार्यक्रमबारे परिषदका महासचिव सेन्डुप लामाले विस्तारित जानकारी दिएका छन् आज तपाईँको अहिले के भन्दैछ भने भटाभट यहाँबाट डिस्ट्रिक्ट सेलेक्सन भएको जतिजना नानीहरू छ है त्यो नानीहरू स्टेट खेल्ने अब यो टाइमहरू आउँदै जाँदै जाँदा टाइम आउँदै जान्छ उहाँहरू खेल्दै जान्छ र विशेष गरेर आज दुईवटा चाहिँ इभेन्ट थियो एउटा चाहिँ तपाईँको ब्याडमिन्टन र ब्याडमिन्टन नानीहरू यहाँबाट 27 तारिक चाहिँ उनीहरू मुभ गर्ने 29 तारिक तपाईँको उता हाउडामा उनीहरूको है एउटा अडिटोरियममा चाहिँ म्याच स्टेट म्याच हुँदैछ सँगसँगैमा तपाईँको यहाँनिर ताइक्वान्डो पनि थियो केटीहरूको ताइक्वान्डो पनि केटाहरूसँगै टाइमिङ थियो तर अहिले रिसेड्युल भएछ है रिसेड्युल भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको टाइम अहिले सेड्युल भएको छ होइन अनि के कारण म यहाँदेखि भोलिदेखि 10 दिनको लागि ट्रिटमेन्टमा जानु परेको कारणले गर्दाखेरि आज नानीहरूलाई ट्र्याक सुट वितरण अनि विशेष गरी यो ट्र्याक सुट चाहिँ हाम्रो युवा मोर्चा अध्यक्ष विदुर राईज्यूको सौजन्य है र वाजु कतिवटा कामले गर्दाखेरि व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ हामीले मेरै हातबाट चाहिँ अब उहाँले अब एउटा आदेश दिनुभएको थियो तपाईँले पनि दिँदा भइहाल्छ भनेर त्यो वितरण आज हामी गर्न लागिरहेको थियौँ कतिजना 27 गर्ल्स क्याटेगोरी छ है 80-22 केटाहरू थियो 27 छ अनि त्योसँगै तपाईँको पासाङ सर हुनुहुन्छ सेन्ट फिलोमिनाको उहाँ कोच हुनुहुन्छ है त्यसै गरेर टासी शेर्पा गोर्खा हिल टेक्नो एसोसिएसन जेएनएस सेक्रेटरी उहाँ चाहिँ म्यानेजर भएर जानुहुन्छ सँगसँगै तपाईँको ब्याडमिन्टनबाट तपाईँको 8 प्लेयर छ है 8 प्लेयरमा आज हामी 3 दियो अरू चाहिँ टाढो भएको कारणले गर्दा आउनु सक्नु भएन र त्यसको म्यानेजर चाहिँ हाम्रो अशोक प्रसाद सर एसयुएमआईको हुनुहुन्छ म्यानेजर अनि टिम कोच चाहिँ तपाईँको हाम्रो सेन्ट जोस हायर सेकेन्डरी स्कुलका प्रदीप लोकन सर उहाँ जानुहुन्छ नमस्कार म गोर्खा च्यानलबाट सन्ध्या प्रधानबाट तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदछु अहिले हामी कालिम्पोङ रामकृष्ण टाउन हलमा उपस्थित छौँ आज यस टाउन हलमा कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा चौथो भाग अर्थात् ग्रान्ड फिनाले जुन चाहिँ दसैँ अनि तिहार 2019 लिएर महा उत्सव मनाइरहेछ जसमा ग्रामीण क्षेत्र जस्तै जलढक्का लाभा गुरुबथान अन्य ग्रामीण क्षेत्रका कलाकारहरूलाई
समेटेर उहाँहरूले उनीहरूको कलालाई उहाँले एउटा सम्मान दिन हेतु उहाँहरूले आजको कार्यक्रममा उपस्थित गर्नका लागि ल्याउनु भएको छ। आजको कार्यक्रममा को अम्बल नम्बरमा आउनेछन् हामी तपाईँहरूलाई गोर्खा च्यानलबाट देखाउँदै जानेछौँ। कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा दसैँ तिहार सांस्कृतिक महोत्सवलाई छेक पारी शनिबार टाउन हलमा मेरो कला मेरो परिचय नामक साङ्गीतिक प्रतियोगिताको फाइनल खेल सम्पन्न गर्यो। विशेष गरी ओझेलमा परेका साङ्गीतिक प्रतिभाहरूलाई अघि ल्याउने मूल उद्देश्य राखेर गायन अनि नृत्यहरू दुई दुईवटा आयु वर्गमा विभाजित गरी उक्त साङ्गीतिक प्रतियोगिता आयोजित गरिएको थियो। फाउन्डेसनका अध्यक्ष सुमन प्रधान अनि उनको टिमको अथक प्रयासपछि आयोजित यस ग्रान्ड फिनाले कार्यक्रमलाई सामाजिक कार्यकर्ता ज्योति कार्कीले अध्यक्षता गरेकी थिइन् भने कार्यक्रममा सङ्गीत उपासक साहित्यकार तथा राजनीतिज्ञ डाक्टर लोकसाङ लामा, सङ्गीतकार मधुसूदन लामा, जिटिएनएस सभापति उदय कुमार कुमाई, सचिव आरएल त्रिखत्री, दीपक थापा, काजे सिंह लगायत अन्य अन्य अतिथि एवं सङ्गीत प्रेमी दर्शकहरूको उपस्थिति रहेको थियो। प्रतियोगिताको यस ग्रान्ड फिनालेमा कालेबुङभरिका विभिन्न ठाउँबाट आएका कलाकारहरूले आआफ्नो प्रस्तुति दिएका छन्। चौथोपल्ट आयोजित यस ग्रान्ड फिनालेमा गायन अनि नृत्य दुवै वर्गमा जम्मा 24 प्रतियोगीहरूले भाग लिएका थिए। कार्यक्रमको फलाफलबारे आयोजक पक्षका प्रमुख सुमन प्रधानले विस्तारित जानकारी दिएका छन्। अनि उसको मार्क्स रहेछ 146 आउट अफ 150। अनि त्यसरी नै बेस्ट पर्फर्मर फर द सिनियर क्याटेगोरी नितेश जैरु। अनि उहाँको पेरेन्ट्स गार्जेन्सहरू जो पनि आउनुभएको छ तपाईँहरू पनि आउनुहोस्, किनभने यो आजको यो जुन चाहिँ छ नानीले जित्नुमा तपाईँहरूको ठुलो हात छ। म्याडमले भन्नुभयो सबै जितेका छन्, मैले बार बार भन्छु, सबै भन्छु, बाजी जित्नु हार्छु भन्ने कोही छैन,
यो संसारमा हार्छु भन्ने कोही छैन, तर पनि कतिचोटि हारिन्छ जितिन्छ, कुनै ठुलो कुरा छैन। र आजको यो धेरै लामो यात्रा पश्चात आजको ग्रान्ड फिनालीमा सिनियर क्याटेगोरीबाट प्रथम हुनुभएकी छिन् मेरिना लेप्चा पेदोङ, उहाँलाई जोरदार तालीले कङ्ग्रेचुलेसन दिनुहोस्, बधाई दिनुहोस्। जुनियर सेक्सनबाट पनि विनर हुनुहुन्छ सुवर्ण लामा कालिम्पोङ, उहाँलाई पनि जोरदार तालीले। अनि बेस्ट पर्फर्मर असित प्रधान फ्रम कुमाई, त्यसरी नै जुनियरबाट बेस्ट पर्फर्मर सुमित्रा राई फ्रम सिन्जी। अलिक ताली ओसेको जस्तो लाग्यो यतिका दिनमा नानीले यसरी है पाउँदा चाहिँ, वेदर इट इज सिलाउनी छलाउनी ओ कुमाई, यु आर फ्रम कालिम्पोङ माई डियर, सो वेलकम असित एन्ड कङ्ग्रेचुलेसन्स। अनि आजको गुरुआमाको हातबाट दीपिका कार्की, आज गीतमा चाहिँ मरिना लेप्चा, मरिना लेप्चा त्यो जीव हाम्रो त्यो फर्स्ट सेकेन्ड थर्ड त होइन, अझ विनर एउटा मात्रै विनर हामीले गरेका छौँ, र उहाँलाई हामीले आज विजेता घोषित गऱ्यौँ, र उहाँलाई हामीले क्यास राशि संस्थाको तर्फबाट 11,111 साथै आकर्षक ट्रफी सर्टिफिकेट, साथै संस्थाको तर्फबाट हामीले गीत निशुल्क गरिदिने एउटा व्यवस्था गरेका छौँ, र लेजर लाइन स्टुडियोको तर्फबाट यो गीत निशुल्क गरिदिने व्यवस्था भएको छ। र जुनियर सेक्सनमा चाहिँ तपाईँको कालिम्पोङबाट मोक्तान गाउँबाट सुवर्ण लामा विजेता भएको छन्, उहाँलाई 10,000 हामीले नगद राशि साथै आकर्षक ट्रफी र सर्टिफिकेट दिएर उहाँको कलाकारलाई चाहिँ प्रस्थान गऱ्यौँ, र उहाँको चाहिँ अब बाल गीत हामीले रेकर्ड गराइदिने, निशुल्क रेकर्ड गराइदिने व्यवस्था हाम्रो संस्थाको तर्फबाट गरेका छौँ। नृत्यबाट चाहिँ हाम्रो नजिकैको मधेस भेग है, हाम्रो छिमेकी गुर्बथानबाट प्रथम उहाँ विजेता हुनुभएको छ सिफरा जोगी, उहाँको आफ्नो परिश्रम र अथक प्रयासमा उहाँलाई हामीले 11,111 क्यास राशि, आकर्षक ट्रफी साथै सर्टिफिकेट अनि एउटा ठुलो चेक पनि दिएको छौँ 11,111 को। अनि संस्थाको तर्फबाट उहाँलाई एउटा म्युजिक भिडियो बनाइदिने हामीले एउटा व्यवस्था गरिदिएको छौँ। र जुनियर सेक्सनमा चाहिँ सुरभि सुब्बा, उहाँ गोरुबथानबाटै हुनुहुन्छ, गोरुबथानको उहाँले आजको जोरदार प्रस्तुति अनुसार उहाँले गोरुबथानबाटै यसरी दिनुभएको छ, उहाँलाई बधाई पनि दिन चाहन्छौँ। अनि 10,000 हामीले उहाँलाई क्यास राशि साथै आकर्षक ट्रफी, र उहाँ सानै भएको कारणले गर्दाखेरि उहाँलाई म्युजिक भिडियो अहिले दिन सक्दैनौँ, तर अब काम परेको खण्डमा जस्तो अब फुलपातीहरू भयो यस्तो यस्तो कार्यक्रमहरूमा जति बेला पनि हाम्रो संस्थाले कार्यक्रम गर्छ उहाँहरूलाई हामीले ल्याउनेछौँ। आजको जम्मा यो नृत्य पर्फर्मरमा चाहिँ तपाईँको सिनियर सेक्सन, सिनियर सिङ्गिङ सेक्सनमा चाहिँ असित प्रधान, असित प्रधान चाहिँ उहाँ गुरुबथानको पनि उहाँ सामसिङको हुनुहुन्छ। अनि जुनियर सेक्सनमा सुमित्रा राई, उहाँ बेस्ट पर्फर्मर सिङ्गर जुनियरको हुनुहुन्छ, उहाँ तनेङ बस्ती सिन्जीबाट हुनुहुन्छ, र फापर खेतीको भन्नेमा सुन्नमा पाएको थियो अनि सिन्जीबाट। त्यसपछि सिनियरमा चाहिँ जुन चाहिँ डान्सिङमा चाहिँ बेस्ट पर्फर्मर चाहिँ हामीले बेस्ट पर्फर्मर चाहिँ तपाईँको सानोमा चाहिँ दिक्षेन ओङ्मुला दिएको छौँ, अनि सिनियरमा चाहिँ बेस्ट पर्फर्मर चाहिँ नितेश जैरु दिएको छ जो रङ्पूको, अनि दिक्षेन ओङ्मु तामाङ चाहिँ जुनियर क्याटेगोरीबाट यहीँ कालिम्पोङकै हुनुहुन्छ साधुधाराबाट। जम्मा तपाईँहरूकोमा टोटल जति पनि कलाकारहरू थियो, सङ्गीतमा कति, गीतमा कति थियो अनि नृत्यमा कति? हाम्रो सिनियर जुनियर गरेर गायनमा चाहिँ 12 र नृत्यमा चाहिँ 12, जम्मा 24 आज भाग लिएका थिइन्, र 840 छानेर 21 अडिसन गरेर चाहिँ हामीले छानेको कलाकारहरूले चाहिँ आज हामीले यहाँ जोरदार प्रस्तुतिसँग उहाँहरूलाई यसरी हामीले प्राइजहरू डिस्ट्रिब्युट गरेको छौँ।